हामी चाहिँ हिँडेर जानुपर्ने रहेछ। कताबाट जानुपर्छ? हामी यहाँदेखि चाहिँ यताको बाटो सिन्डोको पानीले भरे नि। तपाईँ नधुने? म पनि धुने नि। पानी थाक्दिन्छ होला नि होइन? बाँच्छ है तिन्डोको पानी। लो मात लाग्यो। अब चाहिँ अर्को सम्पङले ल्याएको पानी चाहिँ यही होला पक्कै पनि। पाइपहरू ट्याक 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 छ यहाँनिर। यही होला होइन? के हो, कोका खोला हो यो? सर्दु खोला। सर्दु खोला। ओ यो होइन रहेछ नि त हाम्रो लाइन। यहाँदेखि छिरिहालौँ न त। वान वे रहेछ हामीलाई खाना भएको अवस्था। ल त हामी चाहिँ भेरेटारबाट फेरि राइड सुरु गरौँ। यहाँदेखि अब धरानसम्म भेरेटारलाई हामी छोड्यौँ। अब यहाँदेखि हामी चाहिँ अब धरानतर्फ जाँदैछौँ। उतादेखि जस्तो लाग्यो नि यहाँ बाटो देखिरहेछ हो पट्टि नि। हामी चाहिँ अब यहाँदेखि हजुर श्रम संस्कृति पार्क श्रम संस्कृति पार्क जान लागेको छौँ। हामी चाहिँ आराधारण हामी चाहिँ म्यापको आधारमा हिँड्दैछौँ। म्यापले चाहिँ यहाँदेखि यहाँदेखि देखाएको छ त। यहाँ सोधौँ नि फेरि होइन अलिक अगाडि त हो। यही बाटो, यही बाटो बिपी मार्कदेखि नि पार्कदेखि नि माथि रहेछ। त्यहाँदेखि अलि मास्तिर रहेछ एकछिन ल। त्यहाँदेखि चाहिँ छेउदेखि चाहिँ हामी चाहिँ हिँडेर जानुपर्ने रहेछ। कताबाट जानुपर्छ? हामी यहाँदेखि चाहिँ यताको बाटो यो पार्क थिएर यहाँदेखि त अलिक अगाडि देखि छ फेरि बाटो त यहाँ ठ्याक्कै देखि त्यहीँदेखि घुम्दै घुम्दै हुन्छ। यहाँदेखि सिधा उता हामीलाई चाहिँ म्यापले कहाँ पुऱ्याउँछ? आराधरान भनेर यता देखाइरहेको छ बाटोले। अस्ति कस्तो चाहिँ नझुक्यौ सामलाई तर मलाई जहाँसम्म लाग्छ यही बाटो होला। यही बाटो हो किनभने खोलाको बगर आयो नि त। त्यहीँदेखि रहेछ हिँड्नु पर्ने अरे यहाँदेखि होइन हौ माथि। सो फाइनली हामी चाहिँ आराधरानको नजिकै आइसक्यौँ। अनि यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने रहेछ भन्ने बुझ्यो म्यापको आधारमा। हजुर यहाँ कहाँदेखि हो र हामी जानुपर्ने पार्किङ दिउँसो चाहिँ जाँदैन? दिउँसो चाहिँ जाँदैन अरे। अहिले चाहिँ जाउँ त त्यसो भए अहिले जाने हामी त फर्किहाल्ने हो नि त। छ सात साढे सात त हुँदो रहेछ लगाएर। अनि हामी चाहिँ यो सामाजिक सञ्जालबाट नै हामीले धेरै भिडियो देखेर हामीले चाहिँ एकदम राम्रो लागेर होइन यहाँनिर चाहिँ आएको छौँ।
हामी चाहिँ अब सो अन्तिमसम्म हेरेर साथ दिनुहोला, नयाँ हुनुहुन्छ भने चाहिँ कमेन्ट पनि गर्दै गर्नुहोला, सब्सक्राइब पनि गरेर हामीलाई सँग जोडिनु होला। अनि हामी चाहिँ यहाँ माथि आरा धरानतिर जाँदैछौँ मामा र म, अनि यहाँ माथिसम्म पनि बाइक जान्छ भन्दै हुन्थ्यो, यहाँ म्यापले चाहिँ देखाएन नि त बाटो, अनि त्यही भएर चाहिँ हामी चाहिँ हिँडेर जाने भनेको थियो। अब ठिकै छ, अब बाइक जान्छ भने माथिसम्म बाइकमा जाने, कहाँसम्म पुग्छ त्यहीँसम्म। सो अनि यस्तो छ आजको धरानको मौसम चाहिँ। टिकट कति हो? दुईजना हो, हस् हुन्छ, थ्याङ्क यू, त्यो राख्ने हो। यहाँ चाहिँ हामी टिकट काटेर बस्यौँ, श्रम तथा वृक्षारोपण स्थल जाने बाटो जाने हो, वृक्षारोपण गर्न। हामी त इलामतिर नै ज्यादा रोपेर आएको छौँ हो, अमृतसरको बिरुवा, अलैँचीको बिरुवा। अनि अहिले चाहिँ हामी चाहिँ हर्कस साम्पाङको एरियामा छौँ, हामी चाहिँ श्रम संस्कृति पार्क हो त रहेछ त यहाँनिर, आएर यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने रहेछ। हावाको लहरसँगै यसो धरान आएको बेलामा यति चाहिँ के छुटाउनु भनेर हामी चाहिँ आरा धरान आइपुगिसक्यौँ। अर्को साम्बाङले बिरुवा टन्नै रोपिसकेको छ यता एमएसतिर नि है, बाबै कडा हो, बोलाएर रोप्नुपर्छ है क्या, फेरि हामी पनि दुई चारवटा है रहेछ। बाटो चाहिँ हो, फाइनली हामी चाहिँ आरा धरान आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ यस्तो रहेछ यहाँ चाहिँ पार्क चाहिँ बस्ने ठाउँहरू चाहिँ कस्तो दामी बनाइदिएको छ नि त, स्याट चाहिँ लगाएर नाचेर पनि रहेछ नि त, मछली पनि होगा देख्न सक्नुहुन्छ। यही हो हाम्रै धरानमा भिडियोमा देखिराखिरहेको सालिकहरू चाहिँ, देख्न सक्नुहुन्छ यस्तो छ चारवटा बाह्रमा त्यस्तो खोला, यहाँनिर चाहिँ आरा काट्दै गरेको रहेछ, यहाँनिर चाहिँ मुढा रुखको मुढा, धरान देखिँदैछ यहाँनिर चाहिँ, वरिपरि घुमेर देखिन्छु तपाईँहरूलाई एक प्लट,
देख सकता यहाँ आरा धरान हामी अगाडि बढौँ ओहो धारा पनि के दामी रहेछ त यहाँ त सही हो नि त होइन यहाँनिर चाहिँ बस्नु चाहिँ सट्ट धारामा बस्थ्यौँ आनन्द पनि हुँदो रहेछ त यहाँनिर टक्क देख्न सक्नुहुन्छ खोलाको बगरमा आरा धारान मामा ए मुढाको आधी चाहिँ यहाँ पनि काटेर राखेको छ फोटो खिच्नु पऱ्यो नि होइन यता उब केही छ उँभो छैन नि त्यही माथि त्यहाँ गएर के छ एकचोटि हेरेर आइदिउँ त हौ ए यहाँदेखि त्यो वृक्षारोपण गर्ने ठाउँहरू कता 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 यता रोपण गरेको रहेछ यस्तोहरू छ यहाँनिर चाहिँ यता उब जाने नि बाटो ठुलो छ सो हाम्रो चाहिँ टाइम छैन नि त अब आएको बेलामा सबै ठाउँ घुमिराखौँ भनेर चाहिँ सट्ट सबै ठाउँमा बस्दै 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 आइरहेको छौँ हामी चाहिँ भेरेटारमा पनि बस्नै यत्रो बस्यो अब त्यहाँनिर भ्यू पोइन्ट चाहिँ चढ्न पाएन अनि भरे कति बेलादेखि चाहिँ खुल्छ भन्दै हुन्थ्यो अनि आजदेखि सुरुवात रहेछ त्यहाँनिर पनि अनि भर 12 बज्छ भन्यो है अनि हामी चाहिँ टाइम नभएको कारणले चाहिँ हामी चाहिँ त्यहाँदेखि हिँड्यौँ अनि यहाँ अहिले चाहिँ हामी धरान मा पनि छ अब यहाँनिर आरा धरान निस्किएर जान्छौँ हामी आएको बेलामा सट्ट सबै घुमिराखौँ भनेर टक्क यस्तो देख्न सक्नुहुन्छ पार्क चाहिँ दामी छ यहाँनिर विन्डोको पानीले मुख धुनु पऱ्यो नि त तपाईँ नधुने म पनि धुने नि पानी खानु मिल्छ होला नि होइन माछ है चिन्डोको पानीले रक्सी पो होला नि रक्सी पो आउँछ होइन चिन्डोबाट त चिन्डोको पानी होइन होला रक्सी होला त यता हुनसक्छ गर्मीमा घरमा आएर होइन किन पऱ्यो त अन्त शीतल हुने रहेछ नि त तपाईँ धुने हो अनि धुनु पऱ्यो नि चिन्डोमा नाच्नु पऱ्यो अब ल तपाईँ पनि चिन्डोको पानीले मुख धोयो हामी चाहिँ टक्क खाइयो पनि एकदम मिठो पानी धरानको ल म मातेकै अब चिन्डोको चिन्डोको पानीले चिन्डोको रक्सीले ए रक्सी हो नि त यो त आम्बो ल रक्सीले मुख धोँदै मामा अहिले लु मात लाग्यो अब चाहिँ मात लाग्यो मात लाग्यो मलाई ल चिन्डो चाहिँ देख्न सक्नुहुन्छ वाओ यो क्या दामी रहेछ बुद्धको टाउको रहेछ टक्क माथि फुल वाओ क्या दामी छ है कति शीतल रहेछ नि त पानी त खोला त एकदम मजाको सुनसान ठाउँ रहेछ नि त खोला भएर होला त दिउँसो त भिड हुन्छ अरे दिउँसो त भिड हुन्छ अरे हुन्छ हरे तपाईँहरूलाई हर्कसम्म पाङ देखाइदिउँ एकचोटि अब भेट्नु पाइएन हाम्रो संस्कृति विकास हाय हाय यहाँ त सब मुढाको डिजाइन रहेछ नि त होइन काठको त्यस्तो छ अनि यसो बस्ने डिजाइनहरू यहाँ म मुढामा उतै एउटा कुरा देखाउनु नि थियो त्यो आँखाहरूको अब मैले फोन त कहाँ छोडेँ त्यहाँ रहेछ आरा धरानको चिनो धरानको नाम र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरा मुख कान भन्नुको मतलब चाहिँ यो मुढाले पनि कान ए
आँखाहरू छ, कानहरू. मामा ए लानु भयो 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 ए हुन्छ. त्यस्तो मजाले मजाले त थाहा छैन, जस उनीहरूलाई पनि दुःख नगर्नुहोस् भनेर चाहिँ यो आरा बनाएको अरे म सुनेको. हजुर त्यहाँ माथि पनि के भन्दै हुन्छ मावाले, म चाहिँ माथि गएर टक्कै गएर आउनु पऱ्यो. लास्ट शीत भयो यहाँ, चिन्डोको पानीले मुख धोएर. अनि हामी चाहिँ त्यही हो, धरान चाहिँ अब एकछिन बस्छौँ अनि त्यहाँदेखि खाना खाएर फेरि यहाँदेखि पनि अगाडि बढ्छौँ हामी. आज हामी लगभग कन्यामसम्म पुग्छौँ. अनि आज चाहिँ हामी चाहिँ फर्किनुपर्ने हुन्छ, किनभने हामी आएको पनि धेरै भइसक्यो. अनि सो त्यही हो, अनि हामी चाहिँ अब जता जता हिँड्छौँ तपाईँहरूलाई ब्लग मार्फत चाहिँ के हामीले घुमेको ठाउँहरू चाहिँ हामी सबै ठाउँ तपाईँहरूलाई देखाउने सक्दो कोसिस गर्नेछु होइन. अब त्यही हो, अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक पनि गरिदिनु गर्नु होला, मन पऱ्यो भने सेयर ड्याङ्का ड्याङ सेयर गरिदिनु होला. त्यही हो साथीहरू, अनि कमेन्ट पनि गरिदिँदै गर्नु होला, कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो ब्लग, अनि कस्तो लाग्दैछ, अनि हामीले कस्तो गर्दाखेरि कस्तो ब्लग लिएर आउँदाखेरि चाहिँ ठिक हुन्छ त्यो पनि यसो सल्लाह सुझाव दिनु होला भन्दै आजको ब्लगलाई म अगाडि बढाउँदैछु. अझै अझै पनि हामी चाहिँ धरान बजार गएकै छैन, अब हामी चाहिँ भेरेटादेखि सिधा हामी चाहिँ आरा धरानतिर आइसक्यौँ. अनि त्यही हो, अनि यहाँमाथि मलाई बोलाउँदै हुनुहुन्छ मामाले, म गएर आउँछु त्यहाँनिर. टक्कसँगले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मुढा काट्दै गरेको आराले. यता केही छैन, टोइलेट हो यहाँनिर. ओहो ढिक्की पुग्नु मिल्छ. अरे ढिक्की चाहिँ एकचोटि भिडियो गरिदिँदा मामा यहाँदेखि. अलिक बिस्तारो कुटुम्बमै ढिक्की चाहिँ फेरि लिप्ने मान्छे छैन, लिप्ने मान्छे छैन. अनि ढिक्की भनेको होइन, अलिकति घन्ड्राङ घुद्रुङ गरेर चाहिँ गर्नुपर्ने हो नि त. यसो मिलाउँदैन गर्नु मामा त्यहाँनिर तल मिलाउनु. पर्फेक्ट मामा चाहिँ के हो र लिप्ने मान्छे छैन है, दाजु बिजी रहेछ. ल ढिक्की ए ढिक्कीमा नि फोटो हान्ने हो, धरानको ढिक्कीमा चिन्नुहुन्छ नि त. हामी चाहिँ अहिले श्रम संस्कृति पार्क घुमिसकेको अवस्था आरा धरान. कट लगाएर हामी चाहिँ अब फर्किँदै गरेको अवस्था आइहाल्छ संस्कृति पार्कमा. फेरि हल्का साम्पाङले फेरि माछा, अब यो त उयो होइन ठेक्की होइन, ठेक्की हेर्न सक्नुहुन्छ माछा. ठेक्कीबाट चाहिँ दही आउनु छोडेछ. माछा फुटेर हो कि त्यस्तै निकालेको त्यस्तै, यसको डिजाइनै यही रहेछ किनभने बाहिर निस्किने ठाउँै छैन रहेछ नि त. अनि फुलबाट आएको जस्तो देखिने रहेछ नि त, टक्क लगाएर. अर्को सम्पाङले ल्याएको पानी चाहिँ यही होला पक्कै पनि, पाइपहरू ट्याक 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 छ यहाँनिर, यही होला होइन. के हो कोका खोला हो यो, सर्दु खोला, सर्दु खोला, सर्दु खोला ए सर्दु खोला भने चाहिँ. अर्को साम्पाङले लिएको पानीहरू हामी चाहिँ आरा धरानदेखि फर्किँदै अब यहाँदेखि जान्छौँ हामी धरानतिर. हामी चाहिँ आरा धरानमा श्रम गऱ्यौँ, दुई चारवटा ढुङ्गाहरू फ्यालेर होइन मामा काठ काट्यौँ, दुई चारवटा ढुङ्गा पनि फ्याल्यौँ, अनि ढिक्की कुट्यौँ, ढिक्की च्यायौँ. जाँतो नि थियो
अझै पार्कहरू अझै बन्ने क्रम रहेछ, जारी रहेछ, बन्दैछ अझै। अनि वृक्षारोपण देख्न सक्नुहुन्छ, सबै देख्न सक्नुहुन्छ यतातिर पनि। बिरुवा बिरुवा सब बिरुवा हालिसक्नु भएको रहेछ नि त। हामीले चाहिँ फोटो र भिडियोमा मात्रै देख्या हो, आज चाहिँ खुद आँखाले देखेर भिडियो गरेर ब्लग गरेर फर्किँदै गरेको अवस्था। एकदम मन पऱ्यो हामीलाई। कस्तो लाग्यो मामा तपाईँलाई? एकदम राम्रो, एकदम एकदम दामी लाग्यो। हामीले चाहिँ यहाँ पनि सालीतिर रहेछ, बन्दै रहेछ। ल मुटु पनि रहेछ त्यहाँ कहाँ? ऊ कहाँनिर ऊ ढुङ्गा के हो यो? अघि त हामीले देखेका थिएनौँ, अघि डाइरेक्ट गयौँ त। ओ यहाँ राइनी बोजूहरू पुरा के पो त्यो त माथिको चिन्डो चिन्डो बोकेर चिन्डो बोकेर टक्कै जाँदै गरेको अवस्था। यतापट्टि बुद्धको सही रहेछ नि है पार्क। फोटो स्टुडियो हेरेछ, फोटो स्टुडियो। हामी चाहिँ फर्किँदै हाम्रो एकदम टाइम नभएको हुनाले चाहिँ हामी चाहिँ सर्टकटमा घुमेर जाँदैछौँ। यहाँ तल सर्प रहेछ। ओ माई गड, सर्प यो देख्न सक्नुहुन्छ। अनि त्यस्तै त्यस्तै हो साथीभाइहरू। हामी चाहिँ अहिले फर्केको फर्केको अवस्था। मामा बाइक साटी क्या अघि राखेको ठाउँमा त अर्कै पो छ नि, त्यो त लाग्नु चाहिँ क्या अलिक नयाँ नि त जाउँ बाइक साटेर जाउँ है धरानतिर। आज धरानको मौसम चाहिँ दामी उठेर हर्काले हर्का टाइमले जाँदा होला नि फेरि यहाँ स्ट्रङ गर्न दिनभर ढुङ्गा बोकाएर है सकिन्न त हामी त यहाँ गर्मीमा त। अहिले भनेको हामी चाहिँ हर्क सम्पाङ सरको सहरमा। कहिले कहिले त पेट्रोलको पनि यसो जोगाड गर्नु पर्दो रहेछ। एनमा हिँड्दैछ, हामी चाहिँ एन ग्रुपको मान्छे हो नि त, त्यही भएर एनमा चाहिँ हामी धरान डुल्दैछौँ बिस्तारै। धरान बजार हेर्दै बजार बस्ने हो, बजार बस्नु कि नबस्नु होला हौ? नबस्नु हो भरे फेरि हामीलाई हुन्छ गाह्रो होला। चोक धरान बजार अहिले ठ्याक्कै धरान बजारमा छौँ। के भन्छ यो होइन रहेछ नि त हाम्रो लाइन उता रहेछ नि त नि यहाँदेखि छिरिहालौँ न त थाहा नभएको अवस्था। गलत बाटो, गलत बाटो, गलत बाटो। त्यही त म अघि विचार गर्दै थिएँ क्या, म त भिडियो बनाउँदै हिँड्दै थिएँ, यादै भएन। वान वे रहेछ हामीलाई थाहा नभएको अवस्था। नयाँ हो नि त होइन मामा? हामी नयाँ बिल्कुलै अनि पो त्यहाँ कराउँदै रहेछ मान्छे त्यताबाट। सही हो सही हो, ट्राफिकले भए चाहिँ हामीलाई चिट हान्दिएको हो तर हामीलाई माउलीहरूले छुट दिएको अवस्था। हामी चाहिँ अहिले धरानदेखि फर्किँदै हो, टक्क
आधी बाटोमा छौँ अनि धरान पनि घुमिसक्यौँ अनि भेरे टायर पनि घुमिसक्यौँ. अच्छा लाग्यो. हामी चाहिँ अब मेरो गोप्रोको ब्याट्रीले यति नै साथ दियो. अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु भयो होला होइन. हो एकछिनमा अनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद. त्यति भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु. अर्को भ्लगसम्म पर्खिदिनु होला. अहिलेलाई चाहिँ यति नै. हामी चाहिँ पर्खिँदैछौँ धरानदेखि. त्यही हो केटा, अर्को भ्लग चाहिँ छिटो लिएर आउनेछौँ. त्यति त्यहाँसम्मको लागि बिदा दिनुहोस्. हस्तो, बाई बाई.